यो ब्याङ्किङ खबर नेपाल तपाईँको लोकसेवा सहयोगी युट्युब च्यानल रहेको छ। हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हामीले प्रस्तुत गरेका भिडियोहरू एकपटक अवश्य पनि हेर्नुहोला। अहिले लकडाउनको अवस्था छ, तपाईँसँग प्रशस्त फ्री समय पनि रहेको छ। यो समयको पूर्ण रूपमा सदुपयोग गर्नुभयो भने, यो समयमा चाहिँ विशेष गरेर एक्टहरूको चाहिँ तयारी गर्नुभयो भने तपाईँलाई पछि जब एक्जाम खुल्छ, राष्ट्र वाणिज्य एक्जाम खोल्ने बेला पनि भएको छ, अहिलेदेखि नै तयारी गर्दै जानुभयो भने तपाईँलाई एक्जामको लागि धेरै सहयोगी हुनेछ र यो समयको पूर्ण रूपमा सदुपयोग गर्नुहोस् पनि भन्न चाहन्छु। आज हामी तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कका काम कर्तव्य अधिकारको विषयमा जानकारी दिनेछौँ। धेरै पटक सोधिएको पनि छ, सोध्ने धेरै पटक होइन प्रत्येक वर्ष सोध्ने गरेको कारणले गर्दा यो हामीले भिडियो प्रस्तुत गरेका छौँ। हामीले नेपाल राष्ट्र ब्याङ्क 2058 नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू, नेपाल राष्ट्र ब्याङ्क ऐनका उद्देश्यहरू, व्यक्त वित्तीय संस्था सम्बन्धी ऐन 2073 को सम्बन्धी भिडियोहरू पनि प्रस्तुत गरिसकेका छौँ। हेर्नुभएको छैन भने एकपटक अवश्य पनि हेर्नुहोला र अलिकति यहाँ ब्याकग्राउन्ड लेख्नुहोला। तपाईँले थोरै नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरूलाई चाहिँ अलिकति मिलाएर, विशेषता उद्देश्यहरूलाई माथि अलिकति मिलाएर ब्याकग्राउन्ड लेख्नु र चाहिँ तपाईँले यसरी सुरु गर्नुहोला। यहाँनिर पोइन्ट वाइज लेख्नलाई काम कर्तव्य अधिकार लेख्दाखेरि नेपाल राष्ट्र ब्याङ्क 2058 दफा 5 भएका काम कर्तव्य अधिकारलाई नै तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। यहाँ उल्लेख गरेका छौँ, ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र स्वनीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा स्वनीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धतिको निर्धारण गर्ने, विदेशी विनिमय संचितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन निरीक्षण सुपरिवेक्षण तथा अनुगमन गर्ने, नेपाल सरकारको ब्याङ्कर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, भुक्तानी फर्स्युट तथा भिसा मिलान सेटलमेन्ट क्लियरिङ र सेटलमेन्ट भन्छ पद्धतिको स्थापना सञ्चालन प्रवर्धन गर्ने र सो कार्यलाई नियमित गर्ने, होइन तरलता व्यवस्थापनको नियमित आवश्यक उपकरणको माध्यमबाट चाहिँ बजार खुला बजार कारोबार सञ्चालन गर्ने, होइन यो चाहिँ पुरानो मा चाहिँ संशोधन भए पछाडि थपिएको भएको कारणले गर्दाखेरि यहाँ बोल्ड गरेको छु मैले, होइन यस ऐन बमोजिम ब्याङ्कको उद्देश्य हासिल गर्नको निमित्त ब्याङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने रहेको छ। कस्तो लागेको भिडियो प्रस्तुत गर्दछौँ? हामीले विभिन्न भिडियोहरू एक्ट सम्बन्धी हामीले विशेष प्राथमिकता दिइरहेका छौँ यो लकडाउनको अवस्थामा, र हामीले प्रस्तुत गरेका लगभग 117-18 भिडियो भइसकेका छन्। भिडियोहरू चाहिँ अवश्य पनि हेर्नुहोला। तपाईँ ब्याङ्क सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने हामीले तपाईँका लागि धेरै उपयोगी भिडियोहरू प्रस्तुत गरेका छौँ। च्यानललाई सब्सक्राइब गर्न पनि